काठमाडौं उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। शुक्रबार काठमाडौंको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्र सहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले सवारीको प्रदूषण परीक्षण गर्दा आज परीक्षण गरेका अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। वातावरण विभागका महानिर्देशक नवराज खिमिरेले आजको प्रदूषण परीक्षणमा फेल हुनेहरूलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको बताउनुभयो। वातावरण संरक्षण ऐन अनुसार चाहिँ सवारी साधनहरूले तोकिएको मापदण्डमा प्रदूषण वायु प्रदूषण गरिरहेछ कि छैनन् भन्ने हामीले हेर्न खोजेको हो। खास गरी यो काठमाडौँ उपत्यका लगायत धेरै ठाउँहरूमा देशमा चाहिँ यो हिउँदको समयमा चाहिँ वायु प्रदूषण अलि बढ्ने र त्यसमा सवारी साधनको प्रदूषण पनि अलि बढी चाहिँ भएको कारणले गर्दाखेरि हामीले यो अभियान अब सुरु गरेका छौँ। र यसमा अहिले चाहिँ हामीले के गरेका छौँ भने पहिलो पटक चाहिँ आज हामीले गाडीको प्रदूषण चेक मात्रै गरेका छौँ। फेल हुनेहरूलाई चाहिँ मर्मत गरेर प्रदूषण पास हुने गरी बनाउनको निमित्त हामीले समय दिएका छौँ र उहाँहरूले बनाएर पुनः फेरि वातावरण विभागमा आएर पुनः परीक्षण गराएर पास भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ र पहिलो पटकलाई हामीले अहिले जरिवाना गरेका छैनौँ। अब हामीले चाहिँ अहिले पठाएका गाडीहरू पुनः अर्को पटक परीक्षण गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ वातावरण संरक्षण ऐन 2076 दफा 41 दफा 2 बमोजिम वातावरण विभागको महानिर्देशकबाट 1,00,000 रुपियाँसम्म जरिवाना हुन सक्ने भन्ने छ। त्यसैले हामी एकदमै चाहिँ यसलाई कडाइका साथ चाहिँ कारवाही गर्छौँ। यहाँ कतिपय कस्तो देखिया छ चाहिँ हाम्रो चालकहरूको भने हामीले भर्खर चाहिँ पास गरेको हो, भर्खरै जचाएको हो भनेर भनेको छ, तर हामीले अहिले चेक गर्दाखेरि फेल भयो भनेदेखि चाहिँ अब त्यो प्रवृत्ति नहोस् भन्ने हिसाबले, किनभने विगतमा चाहिँ प्रदूषण चेक जाँच गरायो, जरिवाना तिरायो र गएर फेरि त्यसलाई चाहिँ बनाएर दुरुस्त अवस्थामा नराख्ने प्रवृत्ति देखेको हुनाले हामी एकपटकलाई उहाँहरूलाई दुरुस्त राख्नको निमित्त अवसर दिन्छौँ। त्यो अवसर उहाँले प्रयोग गरेर गाडी आफ्नो दुरुस्त राख्नु भएन र पुनः परीक्षण गर्दाखेरि फेल भएको भेटियो भनेदेखि उहाँहरूलाई सख्त कारवाही हुन्छ। सवारी प्रदूषणसँगै ट्राफिक प्रहरीले यान्त्रिक अवस्था र कागजपत्रको पनि चेक जाँच गरिरहेको छ। यातायात व्यवस्था कार्यविधि अनुसार अहिले पनि प्रत्येक भाडाका सवारी साधनले 6-6 महिनामा सवारीको प्राविधिक जाँच गराउनुपर्छ।